नमस्कार। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित व्यक्तित्व केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुडोले कसरी करियर सुरु गरे, के स्ट्रगल गरे, यसबारे जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जन्म 13 अप्रिल 1976 नेपालको मकवानपुरमा भएको थियो। उनको सफलताको यात्रा लचिलोपन र दृढ संकल्पको कथा हो। आफ्नो हास्य श्रृङ्खला मेरी बासाईबाट माग्ने बुडो नामद्वारा व्यापक रूपमा परिचित उनले हास्य कलाकार, अभिनेता, पटक कथा लेखक र चलचित्र निर्माताको रूपमा अमिट छाप छडेका छन्। उहाँको प्रसिद्धि धेरै हदसम्म हिट टिभी कार्यक्रम मेरी बासाईमा माग्ने बुडोको प्रतिष्ठित चित्रणबाट आएको हो। कथा सुरु भएको छैन, अगाडि नै मजा सात वर्षको उमेरमा आमाले परिवार छोड्दा घिमिरेले प्रारम्भिक कठिनाईको सामना गरे। यस्तो कठिनाईको बावजुद पनि उनको आत्मा अटल रह्यो। सन् 1992 ज्ञानको तिर्खाले भरिएको घिमिरेले काठमाडौँमा उच्च शिक्षा लिन चाहेका थिए, तर नियतिले उनलाई ठुलो प्रहार गर्यो जब उनको घरमा विनाशकारी आगलागी भयो र परिवारको 96,000 रुपियाँ सम्पूर्ण बचत नष्ट भयो। आर्थिक झन्झटले नराएको घिमिरेले काम खोज्न र पढाइलाई अगाडि बढाउन काठमाडौँ आए। प्रारम्भिक अवरोधको बावजुद उहाँको काकाको हस्तक्षेपले उहाँलाई सामान्य श्रमबाट मात्र टाढा राखेन, तर उहाँलाई कानुनी अध्ययन गर्ने अवसर पनि प्रदान गर्नुभयो। शैक्षिक चुनौतीका कारण कानुनी करियरको खोजी छोटो समयको भए तापनि घिमिरेले मनोरञ्जनको दुनियाँमा प्रवेश गरे। सन् 2005 घिमिरेको करियरले महत्त्वपूर्ण मोड लियो जब उनले निकै लोकप्रिय टेलिभिजन कार्यक्रम मेरी बासाईमा भूमिका निभाए। यो माइल स्टोनले उनको स्टारडमको आरोहणको सुरुवात भयो। उनले एक अभिनेताको रूपमा मात्र नभएर उनले एक पटक कथा लेखक र निर्माताको रूपमा पनि आफ्नो क्षमता प्रदर्शन गरे। मेरी बासाईको कथालाई आकार दिँदै नेपालभरको दर्शकको मन जित्न सफल हुनुभयो। घिमिरेको रचनात्मक प्रतिभा सानो पर्दाभन्दा बाहिर फैलिएको छ, जसको प्रमाण 6/1 जस्ता हिट नेपाली फिल्ममा उहाँको भूमिकाबाट देखिन्छ। उनको उत्कृष्ट रचना छक्का पन्जा ब्लकबस्टरको रूपमा देखा पर्यो। त्यति मात्रै नभएर कमेडी वेब श्रृङ्खला खसखुस जस्ता नयाँ प्रयासमा लागे, जसले दर्शकहरूलाई मनोरञ्जन दिने आफ्नो बहुमुखी प्रतिभा र प्रतिबद्धता देखाउँदै आफ्नो रचनात्मक कार्यका साथसाथै घिमिरेले तितो सत्य र जिरो खोर्सानी जस्ता सोहरू मार्फत टेलिभिजनमा दिगो छाप छोडेका प्रतिष्ठित कलाकारहरूसँग स्क्रिन साझा गरेका छन्। अथक भावना र कथा कथनको जोसले सम्पन्न मनोरञ्जनको संसारमा घिमिरेको योगदानलाई प्रतिष्ठित कामना फिल्म एवार्ड र NFBC राष्ट्रिय फिल्म एवार्ड लगायत धेरै पुरस्कारद्वारा सम्मान दिएको छ। आफ्नो कलात्मक प्रयासहरू बाहेक घिमिरेले आफ्नो युट्युब च्यानल आमा अग्निकुमारी मिडिया मार्फत आफ्नी आमालाई श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ। साथै अहिलेसम्ममा 9 भन्दा बेसी चलचित्रमा काम गरेर घिमिरेले टाढा टाढाका दर्शकहरू माझ गुन्जाउने हाँसो र आनन्दको कथाहरू बुन्दै दर्शकहरूलाई मोहित गरिराख्नु भएको छ।